कहिलेकाहीँ झनक्क रिस सबैलाई उठ्छ, तर धेरै यस्ता मानिस हुन्छन् जो सामान्य भन्दा धेरै पटक रिसाउने, लामो समय रिसाउने र रिसाउँदिन भन्दा पनि आफूलाई कन्ट्रोल गर्न नसक्ने। आज रिस अर्थात् एङ्गर, रेज कसरी सुरु हुन्छ, यस्तो बेलामा हाम्रो दिमागमा के भएको हुन्छ र एङ्गरलाई कन्ट्रोल गर्न के गर्न सकिन्छ भन्ने बारेमा बुझाउने प्रयास गर्नेछु। एङ्गर र फियर प्राणीहरूको जीवन रक्षाको लागि अति नै उपयोगी इमोसनल रेस्पोन्स हो। जब तपाईले आफ्नो अगाडि केही डरलाग्दो कुरा जस्तै बाघ देख्नुभयो भने त्यो संकेत झट्ट दिमागको थ्यालमसमा जान्छ। त्यसपछि त्यहाँबाट दिमागको कर्टेक्समा पुग्छ अनि त्यहाँबाट झट्टै एमिग्डालामा जान्छ अनि यस भागले झट्टै उत्तिखेर शरीरलाई उक्त थ्रेटबाट जोगिन संकेत गर्छ। यो सबै काम आधा सेकेन्डभन्दा कम समयमा हुन्छ। हाम्रो दिमागले वास्तवमा भएको के हो भनेर राम्रोसँग कन्सियस ब्रेनले थाहा पाउनु अघि नै हामीले रियाक्ट गरिसक्छौँ। त्यसको ठिक केही समयपछि तर थ्रेट सुरु भएको 1 सेकेन्ड भित्रै हाम्रो दिमागको अघिल्लो भागले प्रिफ्रन्टल कर्टेक्सले शरीरले भर्खर गरेको रियाक्सन ठिक छ छैन, डराउनु पर्ने स्थिति हो होइन भनेर निर्णय लिन्छ र यदि खासै डराउनु पर्ने रहेनछ भने केही सेकेन्ड भित्रै हामी भाग्न वा अन्य खाले रियाक्सन देखाउन छोड्छौँ। यदि यसरी आधा सेकेन्ड भित्रै हाम्रो दिमाग रियाक्ट नगरी ऊ त्यो परबाट आएको बाघ हो होइन वा आफूलाई हानि गर्छ या गर्दैन भनेर अनुमान गरेर समय कुरेर बस्ने हो भने हामी शिकार भइसक्थ्यौँ। त्यसैले पनि क्विक रियाक्सन देखाउनु हाम्रो जीवन रक्षाको निम्ति निकै आवश्यक छ। हाम्रो दिमागले सुरुमा सबै थ्रेटलाई एकै तरिकाले रियाक्ट गर्छ। जस्तै आफू अगाडि आएको बाघ होस्, डरलाग्दो मानिस होस्, सर्प होस्, भूकम्पको कम्पन होस्, कसैले पछाडिबाट आएर तर्साएको होस्, कसैले आफ्नो विरुद्ध आक्रमण गर्न आएको होस् या कसैले आफूलाई नराम्रो कुरा भनेको होस्। दिमागले समय नकुरी दिमागको अघिल्लो भाग प्रिफ्रन्टल कर्टेक्सले राम्रोसँग खोजी नीति नगरिकन पनि रियाक्ट गरिदिन्छ। यस्तो स्वस्थकर लाइफ सेभिङ रियाक्सन सबैको सदैव राम्रोसँग काम गर्दैन। उदाहरणको लागि यदि तपाईलाई झट्ट रिसाउने बानी छ भने तपाईलाई आफूलाई चित्त नबुझ्ने कुरा देख्नुभयो वा कसैले केही कुरा भन्यो भने उक्त संकेत दिमागको थ्यालमसमा जान्छ। भर्खरको नयाँ घटना भएकाले थ्रेट हो होइन भनेर निर्कुल गर्नको लागि यस थ्यालमसले खासै फिल्टर नगरी कर्टेक्समा पठाइदिन्छ। यस कर्टेक्सले बाहिरबाट दिमागमा आएको संकेतलाई बुझ्ने मिनिङ दिन्छ। वस्तु हो कि जीव हो कि वा आफ्नो विरुद्धको अट्याक हो कि के हो भनेर त्यस बारेमा खुलाउँछ, छुट्याइदिन्छ। यस केसमा कसैले आफू विरुद्ध व्यवहार गरेको वा भर्बल अट्याक गरेको थ्रेटको रूपमा बुझ्दछ अनि उक्त संकेत एमिग्डालामा पठाउँछ। एमिग्डालाले यस संकेतलाई ठूलो थ्रेटको रूपमा लिन्छ र शरीरलाई सोही अनुसार काम गर्न संकेत पठाउँछ। कोही आधा सेकेन्ड भित्रै रियाक्ट गरेर झनक्क रिसाउने, नसोची झ्याप्पै बोल्ने हुन्छन्। याद गर्नुहोस्, यी सबै घटना सुरु भएको आधा सेकेन्ड भित्रै भइसक्छ। यसै बेलामा हिप्पोक्याम्पसको पनि काम आउँछ। यस हिप्पोक्याम्पसले पुरानो घटनालाई मेमोरी बनाएर राख्ने र अहिलेकोसँग कम्पेयर गर्ने गर्छ। यदि यसले भर्खर भएको घटना, पहिला आफूमा भएको अन्याय वा अरू कुनै मेमोरीसँग मिल्न गएको संकेत हिप्पोक्याम्पसले पठायो भने एमिग्डाला झन् चर्कन थाल्छ, ओभर रियाक्टिभ हुन थाल्छ, रिस झट्टै मर्दैन। कसैको यसरी एमिग्डाला ओभर रियाक्ट गरिदिँदा दिमागको अगाडिको भाग प्रिफ्रन्टल कर्टेक्सले ओभरराइड गरिदिन्छ र एमिग्डालाको संकेतलाई मत्थर पारिदिन्छ अनि 1-2 सेकेन्डमै रिस उठे पनि धेरै रियाक्ट नगर्ने, काम भएर बस्ने संकेत पठाउन सफल हुन्छ। यही प्रिफ्रन्टल कर्टेक्सको कारण हामीले भइगो कोही मानिस त यस्तै हुन्छन् वा यहाँ रियाक्ट गर्न जरुरी छैन वा यो झगडा गर्ने समय होइन, केही फाइदा छैन भन्ने खुबी हामीलाई दिएको हुन्छ। धेरै रिसाउनेहरूको प्राय एमिग्डालाले थ्रेटको संकेत पाएर रियाक्ट गरिसकेपछि वा रिस उठिसकेपछि उत्तिखेरै प्रिफ्रन्टल कर्टेक्सले करेक्सन नगरिदिँदा समस्या सुरु हुन्छ। अर्थात् एमिग्डालाको संकेत प्रिफ्रन्टल कर्टेक्सको संकेत भन्दा चर्को भइदिन्छ अनि झट्टै रिस कम हुँदैन।
झट्टै कुल डाउन हुन सकिँदैन। अरूलाई खासै ठुलो नलागेको समस्या पनि आफूलाई ठुलो लाग्छ, झट्ट रिस उठ्छ, लामो समय रिस उठ्छ। उस्तै परि अति नराम्रो वचन बोल्ने, सामान फालिदिने, भाँचिदिने, पिट्ने समस्या देखिन्छ। अनि भर्बल एग्रेसन फिजिकल एग्रेसनमा परिणत हुन्छ। कतिपय मानिसहरू रिस उठेपछि ब्ल्याकआउट हुने गर्छन्। आफूले आवेशमा सामान फोरेको, अरूलाई पिटेको जस्ता फिजिकल एग्रेसन देखाएको कुरा उनीहरूलाई पत्तै हुँदैन। यस्तो समस्या हुनेलाई इन्टरमिटेन्ट एक्सप्लोसिभ डिसअर्डर भनिन्छ। उपचार। आज रिसाउने बानी कम गर्न घरमा आफै नियन्त्रण गर्न 20 वटा होमवर्क असाइनमेन्ट दिन्छु तपाईलाई। यहाँ मैले दिने 20 वटा होमवर्क असाइनमेन्ट तपाईले आजैको मितिदेखि नियमित फलो गर्नुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि। तर तपाईले के कुरामा याद राख्नुपर्छ भने यदि तपाईको एङ्गर यति ठुलो छ कि तपाईको रिलेसनसिप, जब र लाइफको अन्य क्षेत्रमा पनि असर गरिसकेको छ भने तपाईले नियमित साइकोथेरापीसँग प्रत्यक्ष भेटेरै थेरापी लिनुपर्छ। एङ्गर सबैको उही खाले हुँदैन। कसैको जेनेटिक कारणले हुन्छ, जन्मदेखि नै सुरु हुन्छ र पछि बढ्दै जाने हुन्छ। कसैको पछि गएर कुनै शारीरिक वा मानसिक घटना भएपछि सुरु हुन्छ। कसैले एङ्गर आफै नियन्त्रण गर्न सफल हुन्छन् भने कोहीलाई नियमित थेरापी लिनुपर्छ। हाम्रो दिमागको कोष र कोष बीचको कनेक्सन र उक्त कनेक्सनमा सहयोग गर्ने न्युरोट्रान्समिटर्स अर्थात् न्युरोकेमिकल्सको मात्रा र एफिसियन्सी बढाउन मेहनत गर्न सकिन्छ। यसको लागि आफ्नो सोचाइ, काम गराइमा परिवर्तन ल्याउनुपर्छ। यस प्रक्रियालाई न्युरोप्लास्टिसिटी भनिन्छ। कसैलाई 6 महिना लाग्छ भने कसैलाई 6 वर्ष लाग्न सक्छ। हामी सबै एकै खाले छैनौं, तर हामी सबैले केही न केही इम्प्रुभ गर्न सक्छौं, प्रगति गर्न सक्छौं। होमवर्क असाइनमेन्ट नम्बर 1। यदि तपाईँ भित्रैदेखि म रिसाउने बानी हटाउँछु भनेर अठोट लिनुहुन्छ भने तपाईले मैले आफै एङ्गर कन्ट्रोल गर्न सकिनँ, अहिलेसम्म मैले गरेको तरिकाले मलाई भएन, म अबदेखि अरूको कुरा सुन्छु, म थेरापिस्टको शरणमा जान्छु, एक्सपर्टले जे भन्छन् ठिक उही गर्छु, चित्त बुझे पनि गर्छु, चित्त नबुझे पनि गर्छु, म मेरो भलो चाहने सबैको, परिवारको सदस्य र साथीभाइको कुरा सुन्छु भनेर भित्री मनदेखि आफैले बुझेर अठोट लिनुपर्छ। अरूको दबावमा मात्र एङ्गर म्यानेजमेन्ट गर्नु हुँदैन। पहिलो असाइनमेन्ट, आजको मितिदेखि एक्सपर्टले वा घरका अन्य सदस्यले जे भन्छन् त्यो सबै कुरा मान्नुस्, मान्ने खुबी बढाउनुस्, अरूको शरणमा जानुस्, प्रति प्रश्न नगर्नुस्। नम्बर 2। एङ्गर अर्थात् रिसले तपाईको जीवनमा अहिलेसम्म के कस्ता असर गरेको छ मूल्याङ्कन गर्नुस्। लेखेर लिस्ट बनाउनुस्। तपाईले कुन कुन सम्बन्ध गुमाउनु भयो, कतिलाई चिडाउनु भयो, एङ्गर नभएको भए के गर्न सक्नुहुन्थ्यो, कति कुरा घाटा भयो, यी सबै कुराको लिस्ट तयार पार्नुस्। यो कार्यमा तपाईले आफ्नो नजिकको नातेदार र साथीभाइलाई पनि लिस्ट तयार पार्न आग्रह गर्नुस्, किनकि तपाईले आफूले गरेको कुरा धेरैजसो आफूलाई ठिकै लाग्छ, तर तपाईँ आफू वरिपरि हुनेले र आफ्नो भलो चाहनेले तपाईले भन्दा राम्रो मूल्याङ्कन गर्न सक्छन्। नम्बर 3। कुन कुन कुराले रिस उठाउने गर्छ, कुन कुन कुराले एङ्गर ट्रिगर गर्छ, त्यस्ता ट्रिगर्सको लिस्ट तयार पार्नुस्। कसैलाई चर्को आवाजले झनक्क रिस उठ्छ, कसैलाई बच्चा रोएको आवाजले, कसैलाई भनेको काम झट्ट भएन भने, कसैलाई लाइनमा कुर्नु पर्दा, कसैलाई अरूले हुन्न मिल्दैन भनेर जवाफ दियो भने आदि। ट्रिगर लिस्ट तयार भएपछि अर्को पटक उक्त ट्रिगर नजिक जानु अघि, फेस गर्नु अघि मलाई यस कुराले रिस उठाउँछ, मैले ठुलो रियाक्ट गर्नु हुँदैन, म सचेत हुनुपर्छ भनेर पहिले दिमागलाई तयार पार्नुस्। यसरी सचेत भइयो भने दिमागको प्रिफ्रन्टल कर्टेक्सलाई एक्टिभ राखिरहन सकिन्छ र एमिग्डालाको एङ्गर सङ्केतलाई मत्थर पाइरहन सकिन्छ। नम्बर 4। आजको मितिदेखि अहिलेदेखि नै तपाईले फलानुले गर्दा मलाई रिस उठ्यो, उसले यस्तो नगरिदिएको भए मलाई रिस उठ्थेन भन्न रोक्नुस्। घटना जस्तो सुकै होस्, अरूलाई दोष दिने काम बन्द गर्नुस्। यदि तपाईँ सहभागी भएको ठाउँमा तपाईँको उपस्थितिमा झगडा र चर्काचर्की भएको छ भने तपाईँले सुरु नगरेको भए पनि तपाईँकै गल्ती मान्नुपर्छ र तपाईँले फुल रेस्पोन्सिबिलिटी लिनुपर्छ। तपाईँले कुनै सङ्घ संस्थाको म्यानेजरको जस्तो भूमिका खेल्नुपर्छ। यदि तपाईँ त्यस ठाउँको हेड हो भने त्यहाँ भएको झगडा र चर्काचर्की रोक्ने
बढ्न नदिने, मत्थर पार्ने जिम्मा पनि तपाईकै हो। आजको मितिदेखि तपाईले आफू सहेर पनि पीडित नै हुनु परे पनि झगडा बन्द गर्नुपर्छ र म्यानेजर वा हेड पर्सनको भूमिका निभाउनुपर्छ। नम्बर 5, नरिसाउने मेहनत गर्दा गर्दै पनि रिस उठ्यो भने त्यस अनुभवलाई 0 देखि 10 को स्केलमा भाग लगाउनुहोस्। 0 भनेको रिस नउठेको र 10 भनेको आजसम्मकै सबैभन्दा ज्यादा रिस उठेको। यसरी कुन घटनामा कति नम्बर दिनुभयो लेखेरै राख्नुभयो भने तपाईले आफू दिनमा कति पटक रिसाउनु हुँदो रहेछ र कति साह्रो रिसाउनु हुँदो रहेछ भनेर मूल्याङ्कन गर्न मिल्छ। यदि तपाईले घरमा अरू व्यक्ति सामान्य कुराकानी गर्दा आवाज चर्को लागेर झिँजो लागेर रिस उठेपछि त्यस रिसको स्केल 7 दिनुभएको छ भने अनि अरूले जानी जानी नियतवश केही कुरा तपाईको बारेमा अति नै नराम्रो भन्दा उठेको रिसलाई पनि 7 नम्बर दिनुभएको रहेछ भने तपाईले कुन बेलामा कति धेरै वा कति कम रिसाउनु पर्ने रहेछ, कुन कतिको सिरियस कुरा हो या सिरियस थ्रेट हो भन्ने कुरा तपाईलाई ज्ञान रहेनछ भने तपाईले आफै महसुस गर्नुहुनेछ। सबै कुरामा उत्तिकै रिसाउँदा तपाईको रिसको महत्त्व नै घट्छ र अरूले सिरियसली लिँदैनन् र आफ्नो कुरा व्यक्त गर्न झन् धेरै चर्को हुनुपर्ने, झन् धेरै रिस र एङ्गर देखाउनु पर्ने हुन सक्छ। नम्बर 6, यदि तपाईको निकै लामो समयदेखि रिसाउने बानी थियो र तपाईको घर परिवार, साथीभाइ, कोवर्करहरूले सुधार्ने प्रयास गरेका थिए भने सायद उनीहरू अब तपाईसँग हरेस खाइसके। तपाईको उपस्थितिले उनीहरूलाई असहज बनाउने पनि भइसक्यो होला। यही कारणले पनि उनीहरूले तपाई आउने बित्तिकै सतर्क हुने, मुड र माहौल चेन्ज गर्ने, यो मान्छे आएको बेलामा यस्तो गर्न हुँदैन वा उस्तो गर्न हुँदैन भनेर माइन्डसेट भइसक्यो होला। यो व्यक्तिको काम गरिदिहालौँ नत्र माहौल नै खराब पार्छ भनेर तपाईको अगाडि सबै कुरा ठिक्क पार्न थालिसक्यो होला। यस्तो भएको छ भने तपाईलाई सुध्रने मौका मिल्दैन। तपाई आजै गएर तपाईको नजिकको मानिससँग वा जोसँग नियमित सङ्गत हुनुपर्छ उनीहरूसँग गएर तपाईको बानी उनीहरूलाई ठिक नलागेको बेलामा वा तपाईले आफ्नो अनुहार र बोलीमा एङ्गर एक्सप्रेसन देखाएको बेलामा अनेस्ट भएर भन्न लगाउनुहोस्। घरमा पनि सम्पूर्ण परिवारलाई जस्तो सुकै परिस्थितिमा पनि यदि म चर्को भएँ, रिसाउन थालेँ भने तुरुन्त मलाई सतर्क गराऊ भन्नुहोस्। म रिसाएको बेलामा वा रिसाएको जस्तो देखिएको बेलामा मलाई भन्नुहोस्, मलाई सुध्रिने मौका मिल्छ र म रिसाउँदिन भनेर भर्बल कन्ट्र्याक्ट गर्नुहोस्। रिस धेरै हुने मानिस प्राय सबै कुरा आफ्नो कन्ट्रोलमा होस्, आफूले भनेको जस्तो होस्, आफ्नो आदेश मानोस् भन्ठान्छन्। तपाईले म रिसाएँ वा रिसाएको जस्तो सङ्केत देखाएँ भने मलाई भन वा मलाई सतर्क बनाऊ भनेर अरूलाई आदेश दिइसकेपछि उनीहरूले तपाईले दिएको आदेश पालना गरेर त फेरि रिसाइस्, अनुहार रातो पिरो बनाइस् भनेर भने तपाईलाई पहिलेको भन्दा कम रिस उठ्छ, किनकि उनीहरूले तपाईले दिएको आदेश पालना गरेका हुन्। पहिले निर्णय गरिसकेको भर्बल कन्ट्र्याक्ट अनुसार नै भएपछि तपाईको एमिगडालाले खासै रियाक्ट गर्दैन। यस्तो बेलामा तपाई कम रिसाउनुहुन्छ। नम्बर 7, कतिपय समय तपाई रिसाउनु भएकै हुँदैन तर तपाईको चर्को र च्याठिएको बोलीले प्लस तपाईको पहिलेदेखिको रिसाउने बानीले गर्दा तपाईको वरपरकाले तपाई रिसाएको झैं ठान्छन् अनि बिना कारण रिसाएको भन्ठानेर तपाईलाई हप्काउन पनि सक्छन्। तपाईलाई भने आफू कति पनि नरिसाएको बेलामा त्यस्तो आरोप लगाउँदा झन् रिस उठ्छ। यो साइकल ब्रेक गर्नको लागि कम्युनिकेसन अलि राम्रो बनाउनु पर्छ। आफूलाई कुनै कुरा चित्त नबुझेको बेलामा, रिस उठेको बेलामा किन रिस उठेको प्रश्न भन्नुपर्छ र रिस नउठेको बेलामा अरूले आफू रिसाएको जस्तो माने भने अनुहार नबिगारिकन, चर्को नबोलिकन म रिसाएको छैन भन्नुपर्छ। पुनः दोहोऱ्याउँछु, यहाँ रिस नउठेको बेलामा अरूले आफू रिसाएको जस्तो माने भने अनुहार नबिगारिकन, चर्को नबोलिकन म रिसाएको छैन भन्नुपर्छ र के कारणले उनीहरूलाई आफू रिसाए जस्तो महसुस भयो भनेर नम्र भएर सोध्नुपर्छ, जसले गर्दा तपाईँ आफू सुध्रने मौका मिल्छ। भर्बल टोन या फेसियल एक्सप्रेसन के सुधार्नु पर्ने हो सुधार्ने मौका मिल्छ र भविष्यमा अन्य ठाउँमा यस्तो समस्या हुन पाउँदैन। नम्बर 8, रिसाउने व्यक्तिले आफू चर्को स्वर गरेन, कडा भएर प्रस्तुत भएन भने आफूलाई हेप्छन् भन्ने मान्यता राख्छन्।
तपाईँ रिसाहा हुनुहुन्छ, आक्रोश देखाउनुहुन्छ भने तपाईँको काम पनि चाँडो बन्न सक्ला। तर तपाईँको आफ्नो आँखा अगाडि समयमै काम भने पनि तपाईँ नभएको बेलामा, तपाईँको अनुपस्थितिमा, तपाईँको काम बिग्रन लागेको बेलामा बिग्रन नदिने, सम्हाल्ने, तपाईँको काम गरिदिने, समयमै खबर गरिदिने कोही हुँदैनन्। बरु यसलाई ठिक्क पर्ने भयो भनेर मुस्काएर बस्नेहरू धेरै हुन्छन्। उस्तै परे तपाईँ नभएको बेलामा थप बिगार्न तयार हुनेहरू धेरै हुन्छन्। तपाईँले एउटा सानो गल्ती मात्र गर्नुभयो भने पनि भित्रभित्रै तपाईँको विरुद्ध एकजुट भएर लाग्ने प्रशस्त हुनेछन्। तपाईँसँग आजसम्म फेस टु फेस झगडा गर्न नसकेकाहरू पछाडिबाट भित्रभित्रै बदला लिन तम्सने गर्छन् र तपाईँको प्रोफेसनल लाइफ र सामाजिक लाइफमा समेत धक्का दिन पछि पर्दैनन्। अगाडि ठिक्क पार्ने तर पछाडिबाट भने भित्रभित्रै बदला लिन तम्सने कायरहरू समाजमा प्रशस्त हुने हुँदा तपाईँको अहिलेसम्म रिसाएर कडा भएर फाइदा भएको बनेको कामको तुलनामा सबै बेकाम हुन पनि सक्छ, धेरै घाटा हुन सक्छ। तपाईँले मिठो बोली र नम्र भएर प्रस्तुत हुनुभयो भने अरूले नटेर्लान्, काम झट्टै नबन्ला। तर तपाईँको अनुपस्थितिमा तपाईँको बिग्रन लागेको काम, तपाईँलाई पर्न सक्ने समस्या हल गरिदिने मानिस प्रशस्त हुनेछन्। कुनै राम्रो अपर्च्युनिटी छ भने तपाईँलाई खबर गर्छन्, भित्री कुरो सेयर गर्छन्। अन्तिममा सरदरमा तपाईँलाई फाइदा नै हुन्छ। आजको मितिदेखि आफूलाई जति नै चित्त नबुझे पनि आफ्नो काम बनाउनको लागि अनुहारमा रिस नदेखाउनुहोस्, कसैलाई नचिडाउनुहोस्। नम्बर 9, कुनै बेला कोही मानिस तपाईँलाई जानी जानी दुःख दिएका छन् जसले गर्दा तपाईँलाई असह्य भयो भने रिसाएर आवेगमा बदला नलिनुहोस्। याद गर्नुहोस्, अबदेखि तपाईँले आफ्नो रिसलाई हतियार बनाउन पाउनुहुन्न र आफ्नो रिस र आवेगको दोष अरूलाई दिन पनि पाउनुहुन्न। कुनै भर्बल वा फिजिकल एग्रेसन देखाउन पाउनुहुने छैन। यस्तो बेलामा तत्काल कम्तीमा केही सेकेन्ड तपाईँले आफूलाई डिस्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। मिल्छ भने त्यस्तो स्थितिबाट आफूलाई पर लैजानुहोस्, एकछिन हिँडेर आउनुहोस्। यदि मिल्दैन भने आँखा बन्द गरेर लामो समय सास फेर्नुहोस्। 1 मिनटमा कति पटक सास फेर्नु हुँदो रहेछ गन्नुहोस्। अति नै रिसाएको बेलामा हातको नाडी कति धेरै चल्दो रहेछ विचार गर्नुहोस्। आफ्नो नर्मल सास फेराइ रिस उठेको बेलामा आफ्नो नर्मलको तुलनामा सास फेराइ र नाडीको चालमा कति बदलाव आयो हिसाब गर्नुहोस्। यी सबै गर्दा तपाईँले केही मिनट खर्च गर्नुहुनेछ। पहिलो 1-2 मिनट मात्र तपाईँले आफ्नो माइन्ड डिस्ट्र्याक्ट गर्नुभयो भने तपाईँले धेरै नै प्रगति गर्नुभयो भनेर बुझ्नुहोस्। दिमागले निकै ठुलो थ्रेट महसुस गरेको बेलामा एमिगडालाले मुटुको चाल बढाउन, सास प्रश्वासको गति बढाउन सङ्केत पठाउँछ। यदि तपाईँले सोही बेलामा मुटुको चाल, श्वास प्रश्वासको गति हिसाब गर्नुभयो र आफ्नो करेन्ट स्थिति बारेमा हेक्का राख्नुभयो, फोकस गर्नु भनेको प्रिफ्रन्टल कर्टेक्स अर्थात् थिङ्किङ ब्रेनलाई थप एक्टिभ पार्नु हो, थप ट्रेन गर्नु हो। मलाई रिस उठेको छ, मेरो अनुहार रातो र तातो छ, मेरो नाडीको चाल बढेको छ, तर म आफूलाई कन्ट्रोलमा राख्छु भनेर लागि पर्नुभयो भने तपाईँले बिस्तारै नसोचिकन रियाक्ट गर्ने बानी घटाउँदै जानुहुनेछ। नम्बर 10, रिसाउने बानी हुनेको प्राय जवाफ फर्काइहाल्नुपर्ने, बोलिहाल्नुपर्ने बानी हुन्छ। कसैले आफूलाई आफ्नै बारेमा वा अन्य कुनै विषयमा केही भनेका छन् भने जवाफ फर्काइहाल्ने बानी आजदेखि बन्द गर्नुहोस्। जस्तै कसैले आज किन कपाल नकोरेर बसेको भन्यो भने तेरो कपाल के हिरो हिरोइनको जस्तो छ भन्ने खालको जवाफ नदिनुहोस्। अरूले भनेको कुरा सुन्नुहोस्, चित्त बुझेन भने बरु इग्नोर गर्नुहोस्, तर उल्टै नझम्टिनुहोस्। कसैले आफ्नो विरुद्ध केही बोलेको जस्तो लाग्छ भने तुरुन्तै उसको नराम्रो र उसलाई चित्त दुख्ने खालको जवाफ नफर्काउनुहोस्। जस्तालाई तस्तै गर्छु भनेर नसोच्नुहोस्। यदि कुराको वा छलफलको मूल टपिक तपाईँ हो भने सोही टपिकमै बस्ने बानी राख्नुहोस्, टपिक चेन्ज नगर्नुहोस्। जहिले पनि जे कुराको पनि जवाफ फर्काइहाल्नु पर्ने बानी आजको मितिदेखि रोक्नुहोस्। सुन्ने र ग्रहण गर्ने क्षमता बढाउनुहोस्। यसो गर्नु भनेको प्रिफ्रन्टल कर्टेक्सलाई एक्टिभ गर्नु हो र प्रिफ्रन्टल कर्टेक्सको फङ्सन डेभलप गर्नु हो। नम्बर 11, कसैले तपाईँको बानी व्यवहारको बारेमा नराम्रो भन्यो वा कुनै कुरा क्रिटिसाइज गर्यो भने त्यसको आजैको मितिदेखि स्वीकार्नुहोस्।
उनीहरूको खास गरी तपाईंलाई चिन्नेहरूको तपाईंप्रतिको मूल्याङ्कन तपाईंलाई 100% चित्त नबुझ्ला तैपनि स्वीकार्नुहोस्। उनीहरूले खोटी देखेको कुरा तपाईंको लागि सुध्रने मौका मिल्छ। मानौ यदि तपाईं आफ्नो सुरले बजारतिर लाग्दै हुनुहुन्थ्यो र कसैले सर्टमा टाँक पनि मिलाएर लगाउन नजाने कस्तो मान्छे हो भन्यो भने तपाईंलाई झनक्क रिस उठ्ला। मेरो कपडा म जसरी पनि लगाऊ, तँलाई के मतलब भनेर झगडा नगर्नुहोस्। टाँक बिग्रेको छ भने फिक्स गर्नुहोस्। आफूलाई चित्त नबुझ्ने रिस उठ्ने घटनालाई आफ्नो बानी परिवर्तन गर्ने मौकाको रूपमा लिनुहोस्। नम्बर 12, यदि तपाईलाई घरमा वा काममा खालि मलाई मात्र खेदो खन्छन् जस्तो लाग्छ भने उनीहरूले कुन बेलामा कस्तो हुँदा तपाईलाई रिस उठाउँछन् ध्यान दिनुहोस्, लेखेर राख्नुहोस्। तपाईँ परिवार र समाजमा अरूसँग बस्ने भएपछि उनीहरूको मूल्य मान्यता पनि तपाईले मान्नुपर्छ, सिक्नुपर्छ र सोही अनुरूप व्यवहार गर्नुपर्छ। यदि तपाईले तपाईको भलो चाहने आफ्नै परिवार, नातेदार र साथीभाइहरूसँग डिल गर्न सक्नुहुन्न भने तपाईले लाइफमा ठूलो तनाव, ठूलो घटना पनि डिल गर्न सक्नुहुन्न। तपाईले ठूला प्रोजेक्ट सफल रूपमा सञ्चालन गर्न सक्नुहुन्न। जसरी एक कुशल खेलाडी बन्नको लागि तपाई जति नै प्रोफेसनल खेलाडी भए पनि कोचको कुरा सुन्नै पर्छ, त्यसरी नै लाइफमा अगाडि बढ्नको लागि आफ्नो बानी व्यवहार र खुबी राम्रोसँग चिनेका आमा बाबु, दाजुभाइ र साथीले सुधार्नु पर्छ भनेको कुरा तपाईले सुधार्नै पर्छ। तपाईले आजको मितिदेखि आफ्नो परिवार, नजिकको नातेदार, कोवर्करसँग कुनै पनि हालतमा बाजाबाज गर्न पाउनु हुँदैन। तपाईलाई उनीहरू 100% गलत लागे पनि तपाईले सहज स्वीकार्नुपर्छ। नम्बर 13, कुनै पनि कुरा ब्ल्याक एन्ड व्हाइटमा मात्र नहेर्नुहोस्। यदि मेरो पक्षमा छैनस् भने त मेरो विरुद्धमा छस् जस्तो व्यवहार आजदेखि बन्द गर्नुहोस्। मैले भनेको जस्तो भएन भने म स्वीकार्न सक्दिनँ जस्तो नगर्नुहोस्। आजको मितिदेखि कसैले हुँदैन, मिल्दैन भन्यो भने आफूले जानेको वा चाहेको र अरूले जानेको वा बुझेको बीचतिरको सत्यता छ भनेर बुझ्नुहोस्। ब्ल्याक एन्ड व्हाइट मात्र नसोचेर बीचमा ग्रे एरिया पनि खोज्ने गर्नुहोस्। नम्बर 14, कुनै पनि नकारात्मक कुरालाई, आँखाको अगाडि देखेको नेगेटिभ कुरालाई पोजिटिभ कसरी सोच्न सकिन्छ ध्यान दिनुहोस्। जस्तै तपाईँ कतै सुपरमार्केटमा सामान किन्न लाग्नु भएको छ र क्लर्कले अलिक ढिलो गरेको कारण लाइन लामो भयो र तपाईँलाई अति नै फ्रस्ट्रेट महसुस भयो, भित्रभित्रै मुरमुरिनु भएको छ र एमिगडालालाई निकै फायर बनाउनु भएको छ भने यस नेगेटिभ कुरालाई पोजिटिभमा लानको लागि, प्रिफ्रन्टल कर्टेक्सलाई एक्टिभ राख्नको लागि तपाईले अहिलेको नेगेटिभ सोचाइलाई पोजिटिभमा लानुपर्छ। जस्तै ओहो हेर दिनभर उभिएर काम गर्नुपर्छ, खुट्टा कति थाकेको होला, कसैले उसलाई ब्रेक दिन्छन् कि दिँदैनन् होला, कति थाकेको होला, यत्रा मान्छेसँग डिल गर्नुपर्छ, कति धैर्य होला, उसलाई गाह्रो नहोस् भनेर बरु म केही मिनट ज्यादा कुर्छु, त्यति त म गर्न सक्छु भन्ने खालको पोजिटिभ सोचाइतर्फ लाग्नुहोस्। प्रत्येक नकारात्मक घटनालाई सकारात्मकमा बदल्नुहोस्। नम्बर 15, यदि तपाईँ पुरुष हुनुहुन्छ र तपाईँको साना बच्चापछि खास गरी 3 वर्ष मुनिको सन्तान छ भने 1 हप्ता लगातार र पटक 24 घण्टा रेखदेख गर्ने सम्पूर्ण जिम्मेवारी वहन गर्ने जिम्मा लिनुहोस्। रिसाउने बानी हुने धेरै पुरुषहरू सन्तानको ससानो गल्ती देखेर अति फ्रस्ट्रेट हुने, तर न गाली गर्न मिल्ने, न पिट्न मिल्ने, न रिसाएर काम बन्ने भएपछि बाध्य भएर उसले एङ्गरलाई कन्ट्रोल गर्न सिक्छ। मैले धेरैलाई यस्तो गर्न लागेको छु, रिजल्ट सोचे भन्दा राम्रो हुन्छ। नम्बर 16, घरमा, छिमेकमा वा धर्मशालामा भएको एकजना 70-80 वर्ष नआएको निकै ढिलो हिँड्ने वृद्धको पेसमा हिँड्नुहोस्। उनीहरूलाई कपडा लगाइदिने वरपर हिँडाउने गर्नुहोस्। बेला बेलामा वृद्धको पेसमा हिँड्न र काम गर्न निकै पेसेन्स चाहिन्छ। कुनै कुरा झट्ट गर्न मिल्दैन। तपाईको रफ्तार, जोश र आवेग सबैलाई काम गरिदिन्छ, मत्थर पारिदिन्छ। वृद्धको नियमित सङ्कट गर्दा तपाईले आजसम्म जिन्दगीमा गरेको, देखेको, बुझेको, काम गरेको, चाहेको सबै चेन्ज हुन थाल्छ। तपाईको फास्ट र फ्रस्ट्रेटेड दिमागलाई नरम गर्न सक्छ। यदि यस्तो गर्न सकिँदैन भने घण्टौं समय लाग्ने ससानो घर वा कुनै डेलिकेट स्ट्रक्चर बनाउने प्रोजेक्ट सुरु गर्नुहोस्।
नम्बर 17, यदि श्रीमान श्रीमतीको बीच धेरै झगडा हुन्छ भने कुनै पनि कुरालाई ओभर जेनरलाइज नगर्नुस्, झगडाको टपिक भन्दा बाहिर नजानुस्। फरक खाले झगडा र फरक खाले समस्या आउँछ भने त्यसलाई लर्निङ अपर्च्युनिटी, वर्किङ टुगेदरको रूपमा लिनुस्। तर एकै समस्या रिजल्भ भएको छैन र दोहोरिन्छ भने यस्तो समस्या पारिवारिक झगडाको स्रोत बन्न सक्छ। यस्तो धेरै कुरामा धेरै पटक दोहोरियो भने साइकोथेरापिस्टसँग फ्यामिली काउन्सिलिङ वा कपल काउन्सिलिङतर्फ लाग्नुपर्छ। तैँले खालि यस्तो गर्छस्, सधैँ यस्तो गर्छस् वा कहिले पनि मेरो कुरा सुन्दैनस्, मैले भनेको कहिले लागु हुँदैन जस्तो एब्सोल्युट कुरा गर्नु हुँदैन। यसरी कहिल्यै र सधैँ जस्तो शब्द प्रयोग भएको वाक्य प्राय 100% सत्य हुँदैन। डिस्कसन टपिक भन्दा बाहिर जान्छ र झन् झगडा बढ्छ। जुन मूल समस्या हो, जुन समयमा भएको केस बाई केस, टाइम बाई टाइम कुराहरू खोतल्नुपर्छ र एग्रिमेन्टमा आउनुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ। जब यु नेभर यु अलवेज भन्न थालिन्छ, समाधान खोज्न भन्दा चर्काचर्कीमा समय जान्छ। नम्बर 18, ससाना बच्चा बच्ची निकै रिसाउने, लड्ने, पिट्ने आउने गर्छन् भने उनीहरूको त्यो एनर्जीलाई च्यानल गर्नको लागि प्रोफेसनल स्पोर्ट्स, प्रोफेसनल बक्सिङ, प्रोफेसनल जुडो, कराते आदिमा सहभागी गराउनुहोस्। त्यस्तोमा सहभागी गराउँदा उसले एक बााउन्ड्रीमा बस्न सिक्छ, नियम पालना गर्न सिक्छ, अरूको पौरखको इज्जत गर्न सिक्छ र आफू पनि कुशल खेलाडी बन्ने लाइफ गोल राख्न सक्छ। नम्बर 19, आजको मितिदेखि कहिले पनि यदि अरू रिसाएका छन् भने, चर्को बोलेका छन् भने उनीहरू बोलेर सकेपछि मात्र बोल्नुहोस्। सँगसँगै उही टोनमा उत्तिकै चर्काचर्की नगर्नुहोस्। तपाईँले भन्न खोजेको, बुझाउन खोजेको कुरा अर्को व्यक्तिले शान्त मनले सुन्ने वातावरण नहुँदासम्म वा अर्को व्यक्तिले तपाईँको जवाफ नखोज्दासम्म केही नबोल्नुहोस्। नम्बर 20, आजदेखि अब म रिसाउँदिन भनेर भित्री मनदेखि मेहनत गर्दा पनि झगडा भइहाल्यो भने मैले झगडा गर्नुहुन्थेन भनेर माफी माग्नुहोस्। यदि तपाईँ रिसाउने बानी हटाउने हो भने आफ्नो घमण्ड सबै तोड्नुपर्छ। आजको मितिदेखि झगडा भएपछि क्षमा माग्ने पहिलो व्यक्ति तपाईँ हुनुपर्छ। यसो गर्दा तपाईँको नजिककाले तपाईँले मेहनत गरेको कुरा बुझ्दछन्। नत्र यो यस्तै हो, कहिल्यै सुध्रदैन भनेर सोच्छन् र सोही अनुसार व्यवहार गर्छन्, अनि तपाईँ सुध्रने वातावरण बन्दैन। यहाँ मैले दिएको होमवर्क असाइनमेन्ट दिनहुँ गर्ने मेहनत गर्दा पनि धेरैजना असफल हुन सक्नुहुनेछ, त्यो पनि स्वीकार्नुहोस्। मैले यति पनि गर्न सकिनँ, म साह्रै खराब मान्छे, म काम नलाग्ने मान्छे भनेर फ्रस्ट्रेट नहुनुहोस्। सक्दो मेहनत गर्नुहोस्। आफै समाधान गर्न सक्नु भएन भने साइकोथेरापिस्टसँग एङ्गर म्यानेजमेन्ट क्लास लिनुहोस्। तपाईँको समस्या एक दिनमा आर्जित समस्या होइन, त्यसैले समाधान पनि एकै दिनमा हुँदैन। धेरै मेहनत लाग्छ, तर धेरै सुधार गर्न पनि सकिन्छ। कसैलाई एमिग्डेलाको फायरिङलाई मत्थर पार्न औषधि आवश्यक पर्न सक्छ, तर फेरि सधैँ औषधिको मात्र पनि भर पर्न हुँदैन। व्यक्ति अनुसार औषधिले फरक फरक इफेक्ट दिने हुँदा राइट मेडिसिन, राइट डोज, राइट टाइम र राइट कम्बिनेसन पत्ता लगाउन केही हप्तादेखि केही महिना वा कसैलाई केही साल लाग्न सक्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।